नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारहरू नीति कार्यक्रम र बजेट बनाउँदै सुदूरपश्चिम प्रदेशको पनि मुख्य प्राथमिकता स्वास्थ्य। नेपालमा कोरोनाको तेस्रो लहर बालबालिका बढी प्रभावित बनाउने अनुमान। आज 4300 जनामा संक्रमण, 81 जनाको मृत्यु। आगामी वर्ष कर्णालीका 10वटै जिल्लामा गोठालो भत्ता कार्यक्रम लागू हुने। पेन्सन प्राप्त गर्न कृषकले सरकारी मापदण्ड पूरा गर्नुपर्ने। भारतमा फेरि अर्को भयानक दुर्घटना। मजदुर चढेको बसले भ्यानलाई ठक्कर दिँदा 17 जनाको मृत्यु, 18 जना घाइते। र विश्वकपको छनौटबाट हात धोएको नेपालले एसिया कप छनौट खेल्न बाँकी। सिधै तेस्रो चरणको छनौटमा स्थान बनाउन लगभग असम्भव। समाचार अब विस्तारमा। आगामी आर्थिक वर्षका लागि देशका तीनै तहका सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम र बजेट निर्माण गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशले पनि आगामी वर्ष स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर बजेट बनाइरहेको छ। प्रदेशमा कोरोनाको संक्रमण दर कम हुँदै गए पनि जोखिम कायमै रहेकाले आगामी वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको प्रदेश सरकारले बताएको छ। सुदूरपश्चिम प्रदेश सरकार आउँदो आर्थिक वर्ष 2078-79 को बजेट ल्याउने तयारी गरिरहेको छ। यसका लागि प्रदेश सरकारले ज्येष्ठ 24 देखि प्रदेश सभामा प्री बजेट छलफल पनि गरिरहेको छ। प्रदेश सरकारले आउँदो आर्थिक वर्षको बजेटमा स्वास्थ्यलाई मुख्य प्राथमिकता दिएर बजेट ल्याउने तयारी गरिरहेको छ। यसअघिका वर्षमा कृषिलाई मुख्य प्राथमिकता दिँदै आइरहेको प्रदेश सरकारले यस वर्ष कोरोनाको महामारीको जोखिम कायम रहेकोले यस क्षेत्रको स्वास्थ्य क्षेत्रलाई मजबुत बनाउने गरी बजेट ल्याउने तयारी गरिरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह स्वास्थ्य संक्रमणका कारण सिर्जना भएका चुनौतीहरूलाई सामना गर्न सक्ने गरी प्रदेश र स्थानीय तहका सबै किसिमका स्वास्थ्य सेवाहरूको गुणात्मक एवं सन्तुलित विकास विस्तार गर्नु, बहुपक्षीय सम्बन्ध र साझेदारी सहित प्रतिकारात्मक प्रवर्धनात्मक पुनर्स्थापना लगायतका आधारभूत विशिष्टकृत र गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चितता गर्दै जनताको जीवनस्तरमा गुणात्मक क्वालिटी अफ लाइफ वृद्धि गर्दै जानु। प्रदेश सभा सदस्य प्रकाश बहादुर रावलले पनि जनताको स्वास्थ्य रहे अन्य विकासहरू गर्न सकिने भएकोले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएर प्रदेश सरकारले बजेट ल्याउनु पर्नेमा जोड दिनु भएको छ। कोरोनाको जोखिम अहिले पनि कायम रहेकोले सबै जनताले कोरोनाको खोप कसरी छिटो भन्दा छिटो पाउन सक्छन् भन्ने कुरामा प्रदेश सरकारले ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। रोजगारीको थलो रहेको भारतमा बाट अवश्य पनि त्यो पीडा छ। त्यो पीडालाई हाम्रो सुदूरपश्चिम प्रदेशले अवश्य पनि गम्भीरताका साथ रोजगारीका सम्भावनाहरू अहिलेको सिद्धान्त एवं प्राथमिकता विधेयक प्रस्तुत भएको छ। अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। प्रदेश सभा सदस्य महेश दत्त जोशीले चालू आर्थिक वर्षमा कोरोना कहरकै बीच प्रदेश सरकारले भौतिक संरचना निर्माणमा जोड दिएको र आउँदो आर्थिक वर्षमा ती स्थानमा जनशक्ति व्यवस्थापनमा ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशलाई कसरी रक्षा गर्ने भन्ने हिसाबको रणनीतिक महत्त्वका साथ यो प्राथमिकताका साथ यहाँ धेरै बुँदाहरूमा कोरोना संक्रमणसित जुझ्ने हिसाबले सरकारले यो कार्यक्रम ल्याएको छ। प्रदेश सरकारले भने विगतका वर्षभन्दा यस वर्ष स्वास्थ्यमा धेरै सुधार आएको र आगामी दिनमा थप स्वास्थ्य क्षेत्रलाई बलियो बनाउने गरी बजेट र कार्यक्रम ल्याइने जनाएको छ। अर्थमन्त्री शाहले स्वास्थ्य क्षेत्रको विकाससँगै प्रदेशको कृषि, शिक्षा र बाटोघाटो लगायतका विकासलाई प्रदेश सरकारले द्रुत गतिमा लिएर जाने बताउनु भएको छ। निर्मला खड्डायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। पछिल्लो एक साताको पीसीआर र एन्टिजेन परीक्षणमा कोरोना संक्रमितको संख्या घटे पनि बालबालिका संक्रमित हुने दर घटेको छैन। 18 वर्ष मुनिका संक्रमित बालबालिका मध्ये 5 वर्ष मुनिका बालबालिकाको हिस्सा उच्च देखिएको छ। संक्रमित बालबालिकामा 5 वर्ष मुनिका झण्डै 18% रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस अगाडि नै विज्ञप्ति निकालेर कोरोनाको महामारीको दोस्रो लहर जस्तै तेस्रो र चौथो लहर आउने सक्ने र त्यसले बालबालिका बढी मात्रामा प्रभावित हुने जनाएको छ।
यसैबीच आज थप 4,344 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 12,074 PCR परीक्षणमा 3,449 र 4,568 जनाको एन्टिजेन परीक्षणमा 895 गरी 4,344 जनामा संक्रमण पुष्टि भएको हो। आज कोरोना भाइरस संक्रमणका कारण थप 81 जनाको मृत्यु भएको छ। कोरोना विरुद्धको खोप नलगाएको तुलनामा लगाएकाहरू सुरक्षित हुने गरेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। आज हामीले खोप लगाइसकेपछि संक्रमित हुँदा कतिको सहज हुने रहेछ भनेर पाल्पा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश कुँवरलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 भाइरसले गर्दा धेरै बिरामीहरूलाई आक्रान्त गराएको छ र जुन रूपमा यो कोभिडको लागि भ्याक्सिन आएको छ त्यसले धेरै नै राम्रो काम गरेको देखिएको छ। जसरी 2 डोज भ्याक्सिन लगाउनु भएको धेरै बिरामीहरूलाई धेरै जटिल खालको लक्षणहरू नदेखिएको, सामान्य खालको लक्षण देखिए तापनि सामान्य खालको लक्षणहरू, सामान्य शरीर दुख्ने, ज्वरो आउने खालको लक्षणहरू देखिएको छ। त्यसरी हस्पिटलमै गएर भर्ना हुनुपर्ने, अक्सिजन चढाउनु पर्ने र आइसियु भेन्टिलेटर चाहिने अवस्थासम्म चाहिँ नपुगेको देखिएको कारणले गर्दाखेरिमा पक्कै पनि भ्याक्सिन लगाइसकेपछि यसले बिरामीहरूलाई चाहिँ राम्रो गरेको अथवा जटिलता हुन नदिएको देखिएको छ। त्यो भ्याक्सिनबाट सकिन्छ भने मौका पाएको बेलामा चाहिँ भ्याक्सिन लगाउनु होला। त्यसले थप तेस्रो चौथो भेरिएन्ट आउने क्रम छ भन्ने खालको एउटा अड्कल गरिएको छ। त्यसबाट चाहिँ बचाउन पनि सक्छ। अहिलेसम्म दोस्रो भेरिएन्टबाट लगभग अलिक कम भइसकेको अवस्थामा र म आफै पनि एउटा त्यसको इक्जाम्पल छु। मैले भ्याक्सिन डबल डोज लागेको कारणले गर्दाखेरिमा म पोजिटिभ हुँदा सामान्य खालको लक्षणहरू, ज्वरो, शरीर दुख्ने, रुगा लाग्ने मात्र भएको थियो। मलाई हस्पिटलमै भर्ना गर्नुपर्ने, मेरो अक्सिजनको मात्रा कम हुने त्यस्तो खालको चाहिँ जटिलता आएको थिएन। म जस्तै थुप्रो अरू पनि हुनुहुन्छ जसलाई हस्पिटल जानु नपरेको अथवा भर्ना हुन नपरेको अवस्था थियो। त्यो भएको कारणले गर्दाखेरिमा मैले हजुर सबैलाई भ्याक्सिन लगाउनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। यसले चाहिँ पक्कै पनि राम्रो गर्दछ भनेर हजुर सबैलाई जानकारी गराउन चाहन्छु। ठेक्का अवधि सकिए पनि जाजरकोटको जिल्ला अस्पतालमा अझै अक्सिजन प्लान्ट जडान हुन सकेको छैन। अक्सिजन प्लान्ट जडान नहुँदा जटिल अवस्थाका कोरोना संक्रमितलाई जिल्ला बाहिर सिफारिस गर्नुपर्ने बाध्यता कायमै रहेको छ। जेठ 15 गतेभित्र अक्सिजन प्लान्ट जडान गर्ने गरी काठमाडौँको नेप्टेक मेडिकल सप्लायर्सले ठेक्का सम्झौता गरेको थियो। कम्पनीले 2 महिना अघि अक्सिजन प्लान्ट जडान गर्न 40 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। अक्सिजन प्लान्ट स्थापनाका लागि आर्थिक वर्षको सुरुमै बजेट आए पनि बोलपत्र प्रक्रियामा जान ढिलाइ भएको हो। ठेक्का सम्झौता अनुरूपको निर्धारित समय बितिसक्दा पनि नेप्टेकले अस्पतालमा अक्सिजन प्लान्ट जडानको कुनै प्रक्रिया अघि नबढाएको जिल्ला स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। अक्सिजन प्लान्ट जडान नहुँदा अक्सिजनका सिलिन्डर भर्न नेपालगञ्ज पठाउनु पर्ने बाध्यता रहेको स्वास्थ्य सेवा व्यवस्थापक टिकाराम जैचीले बताउनुभयो। समयमा अक्सिजन प्लान्ट जडान नगर्दा कोरोना संक्रमितलाई अक्सिजन दिन समस्या भएको जिल्ला अस्पतालका मेडिकल अधिकृत ओसर सिंह राठोरले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने।
कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले यस वर्ष गोठालो भत्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। यो कार्यक्रम कर्णालीका 10वटै जिल्लामा लागू हुनेछ। जीवनभरि कृषि पेसामा लागेर 60 वर्ष नाघेका किसानलाई पनि प्रदेश सरकारले मासिक 500 रुपियाँ दिने गरी कृषि पेन्सन कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारेको छ। गोठालो भत्ता कार्यक्रम अन्तर्गत किसानले मासिक 1000 रुपियाँ प्राप्त गर्नेछन्। भत्ता पाउने गोठालोले भने 5 भैँसी, 50 बाख्रा, 5 चौरी गाई, 50वटा भेडाको व्यावसायिक पालन गरेको हुनुपर्ने मापदण्ड राखिएको प्रदेश सरकारका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री कुर्मराज शाहीले जानकारी दिनुभयो। नेपाल कृषि प्रधान देश भनिए पनि पछिल्लो समयमा कृषि पेसासहित कृषकहरूलाई हेयका दृष्टिले हेर्न थालिएको कृषि मन्त्री शाहीको भनाइ छ। कृषि क्षेत्र र यो पेसामा आबद्ध कृषकलाई प्रोत्साहन गरी कृषि पेसाप्रति आकर्षण र महत्त्व बढाउने उद्देश्यका साथ सरकारले आगामी आर्थिक वर्षबाट सञ्चालन हुने गरी गोठालो भत्ता कार्यक्रमलाई प्राथमिकता दिएको हो। मन्त्रालयले प्रदेशसभा सदस्य, पालिकाका प्रमुख, कृषि मन्त्रालय अन्तर्गत जिल्लामा रहेका कृषि कार्यालय र यस प्रदेशका कृषि विज्ञ, अध्येता र सरोकारवालाहरूको सुझावलाई आधार बनाएर नीतिगत रूपमा योजना, कार्यक्रम तथा बजेट तर्जुमा गरेको छ। नवलपरासी जिल्लाको भारतीय सिमानासँग जोडिएको सुस्तामा सङ्घीयता आएसँगै विकासका कामले पनि गति लिएको छ। तर सिमानाको विवादका कारण लुम्बिनी प्रदेश सरकारको 5 करोडको लगानीमा बन्न लागेको बहुवर्षीय खानेपानी आयोजना अलपत्र परेको छ। नवलपरासी जिल्लाको सुस्तामा गरिबी र कठिन भूबनोटको चुनौतीहरू हुँदाहुँदै पनि शुद्ध खानेपानीको सुविधा प्रदान गर्न लागेको खानेपानी तथा सरसफाई संस्था सुस्ता 5 सुस्ताको प्रयासमा अवरोध सिर्जना भएको छ। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को विनियोजित बजेटबाट 2076 साल फागुन 15 गतेदेखि सुरु भएको सुस्ताको खानेपानी आयोजना 2वटा बोरिङ गाडिसकेपछि अहिले आएर बीचमा रोकिएको छ। खानेपानी आयोजनाको जग्गा विवादको विषय देखाएर निर्माण कार्य रोकी नयाँ समिति बनाउनतिर लागेपछि अहिले सुस्ताको खानेपानी आयोजना अल्पत्र हुने सम्भावना बढेर गएको छ। सुस्ता बचाऊ अभियानका अभियन्ताहरू नै सुस्ताको विकासका बाधक बनेका कारण खानेपानी आयोजना निर्माणमा अवरोध सिर्जना भएको खानेपानी तथा सरसफाई संस्था सुस्ता 5 सुस्ताका अध्यक्ष मनसी कुमार हरिजनले बताउनु भएको छ। माघ 1 गतेदेखि फेरि दोस्रो किस्ताको काम सुरु गऱ्यौँ हामी। अनि माघ 8 गतेदेखि यहाँ ब्रिजेश शाह, रविन्द्र शाह अनि आदम खाँ र गोपाल गुरुङहरू मिलेर चाहिँ काममा अवरोध गरिरहेको छन्। नेपालमा सङ्घीयता आएसँगै सुस्ताका स्थानीयवासीहरूले विकासको अनुभूति गरिरहेका बेला सुस्तामा सुरु भएको बहुवर्षे खानेपानी आयोजना निर्माणमा स्थानीयवासीहरू बीच एकता नहुँदा विकास निर्माणमा समस्या सिर्जना भएको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताउनु भएको छ। दुईटा समूहका बीचमा सामान्य विवाद थियो। त्यो विवाद हामीले गाउँपालिकाको प्रयासमा र जिल्ला खानेपानी अनि जिल्ला प्रशासन कार्यालयको रोबरमा हामीले त्यो समस्या समाधान गरिसक्यौँ। नेपाल भारतको सीमा विवादले चर्चामा आइरहने सुस्ताको विकासका लागि तीनै तहका सरकारका आयोजना सफल पार्न सके मात्र सुस्ताका 265 घर परिवारका करिब 3000 मानिसहरू प्रत्यक्ष लाभान्वित हुने देखिन्छ। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। कोरोना महामारीका कारण प्रभावित भएको राष्ट्रिय जनगणना अभियान आगामी साउनदेखि असोज महिनाभित्र गर्ने तयारी गरिएको छ। हरेक 10 वर्षमा गरिने जनगणना मिति तोकेर पनि समयमा सम्पन्न गर्न नसकिएको यो इतिहासकै पहिलो घटना रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागका सूचना अधिकारी तीर्थराज चौलागाईले कोरोना महामारीका कारण रोकिएको गणनाको काम अवस्था अनुकूल बन्दै गए मध्य साउनदेखि मध्य असोजको बीचमा गर्ने गरी तयारी सुरु गरिएको जानकारी दिनुभयो। नयाँ आर्थिक वर्षका लागि बजेट व्यवस्थापन गरेर साउनदेखि असोजसम्ममा जनगणना सम्पन्न गर्ने तयारी गरेको उहाँको भनाइ छ।
15 साउनदेखि 15 असोजसम्म जनगणना गर्ने प्रस्ताव असार पहिलो साता मन्त्री परिषदमा लैजाने तयारी रहेको पनि विभागले जनाएको छ। 7वटै प्रदेश 77वटै जिल्लामा कार्यालय स्थापना गरेर 8,000 सुपेरीवेक्षक र 39,000 गणक समेत छनौट गरिसकेको विभागले जिल्ला तथा स्थानीय तहमा हुने तालिमका लागि केन्द्र र प्रशिक्षण सामग्री समेत तयार पारेर जिल्ला पठाइसकेको थियो। विभागले कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि तालिम लगायत सबै कार्यक्रम स्थगित गरेको छ। दोस्रो लहरको कोरोना महामारीका कारण जनजीवन ठप्प बनेका बेला रुकुम पश्चिमको विभिन्न आयोजना र लोकमार्ग स्तरोन्नतिको निर्माण कार्य भइरहेको छ। कोरोना कहरका बीच पनि स्वास्थ्य मापदण्ड अपनाउँदै जिल्लाका मुख्य सडक, लोकमार्ग, ग्रामीण सडक तथा अन्य आयोजना निर्माणको काम नियमित सञ्चालन भएको हो। कोरोना जोखिमकै समयमा राप्ती लोकमार्गको स्तरोन्नति र मध्य पहाडी लोकमार्ग विस्तारको कार्यले निरन्तरता दिएको सडक डिभिजन कार्यालय चौरजहारीका प्रमुख ध्रुवकुमार झाले बताउनुभयो। रुकुम र सल्यानको सिमानामा पर्ने खौलादेखि सदरमुकाम मुसिकोट सल्लेसम्मको 35 किलोमिटर सडक स्तर उन्नति कार्य जारी छ। यसअघि नै कालोपत्रे बिग्रिएको ठाउँमा पुनः कालोपत्रे गर्ने र घुमाउरा मोडलाई फराकिलो पार्ने गरी 10वटा निर्माण कम्पनीले सडक स्तर उन्नतिको काम गरिरहेका छन्। राप्ती लोकमार्ग स्तर उन्नतिका लागि 10 करोड बढी लागत रहेको सडक डिभिजन कार्यालयको भनाइरहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। के तपाईलाई थाहा छ कृषकहरूका लागि पनि भनेर नयाँ मोबाइल एप आएको छ नि? थाहा छैन भने याद गर्नुहोस्, कृषिपथ मोबाइल एप। यस एपको प्रयोग गरी घरमै बसी कृषि सम्बन्धी ज्ञान लिनुका साथै बजारसँग पनि जोडिन सकिन्छ। यो मोबाइल एप्लिकेसन कसरी प्रयोग गर्ने त? एप आफ्नो मोबाइलमा राख्न मोबाइलको प्ले स्टोरमा जानुहोस्। अब तपाईँको प्ले स्टोर यसरी खुल्छ। प्ले स्टोरको माथि सर्च गर्ने ठाउँ देखिन्छ। यहाँ तपाईँले KRISHIPATH स्पेस NP लेख्नुहोस् र यो सर्च बटन थिच्नुहोस्। अब तपाईँ कृषिपथ मोबाइल एप यसरी देख्न सक्नुहुन्छ। अब फेरि कृषिपथ लेखेको स्थानमा यसलाई थिच्नुहोस्। अब यहाँ इन्स्टलमा थिच्नुहोस्। यो थिचेपछि कृषिपथ एप आफै इन्स्टल हुन थाल्छ। अब यो एप इन्स्टल भएको छ, अर्थात् हाम्रो मोबाइलमा बसेको छ। अब तपाईँ आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस् र यसलाई खोल्नुहोस्। अब हामी कृषिपथ मोबाइल एपको मुख्य पेजमा आएका छौँ। हामी पहिलो पटक यो एप प्रयोग गर्दैछौँ, यसकारण सर्वप्रथम रजिस्टर लेखेको बटनमा थिच्नुहोस्। रजिस्ट्रेसन गर्न यो फर्ममा आफ्नो जानकारी भर्नुहोस्। फर्ममा सबै सूचना भरेपछि यो बुझाउनुहोस् लेखेको बटनमा थिच्नुहोस्। अब यो चलाउन सिकौँ। मोबाइलमा एप खोलेपछि यो लगइन बटनमा थिच्नुहोस्। अब यहाँ अघि राखेको मोबाइल नम्बर र पासवर्ड राखी लगइन थिच्नुहोस्। अब यो पूर्ण रूपमा खुलेको छ। यदि तपाईँ आफ्नो कृषि उत्पादन बिक्री गर्न चाहनुहुन्छ भने यो कृषि उत्पादनमा थिच्नुहोस् र बिक्री गर्ने सामानहरू अपलोड गरेर विवरण भर्नुहोस्। यस्तै आफूलाई चाहिने कृषि सामग्री खरिद गर्न यो कृषि उपकरणमा थिच्नुहोस्। यसैगरी कृषि प्रविधि र खेती गर्ने तरिका सम्बन्धी जानकारी लिन यो ज्ञान आधार लेखेको बटनमा थिच्नुहोस्। यदि तपाईलाई मौसम सम्बन्धी जानकारी लिनु छ भने यो कृषि विज्ञान लेखेको बटनमा थिच्नुहोस्। यो एप सम्बन्धी थप जानकारीको लागि आफ्नो नजिकको सहकारी वा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा बाँकेमा सम्पर्क राख्नुहोस् अथवा पैसा नलाग्ने टोल फ्री नम्बर 16 60 81 52 95 0 मा फोन गर्नुहोस्। फोनबाटै ज्ञान, फोनबाटै बजार, घरमै बसी कृषि कारोबार। यस कृषिपथ एप केयर नेपालको सहयोग र भेरी विशिष्टता वातावरणीय समूह बी ग्रुपसँगको सहकार्यमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा बाँकेद्वारा कृषकहरूका लागि तयार गरिएको हो। कृषिपथ एप
फोनबाटै ज्ञान, फोनबाटै बजार। आजै डाउनलोड गर्नुहोस्। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुगुको छायानाथ रारा नगरपालिकालाई व्यवस्थित बनाउन भर्ना गरिएका नगर प्रहरीको तालिम सम्पन्न भएको अवसरमा दीक्षान्त समारोह गरिएको छ। नगरलाई व्यवस्थित र समृद्ध बनाउनका लागि नगर प्रहरी कार्यविधि अनुसार नगरपालिकाले कर्णाली प्रदेशमै पहिलो पटक नगर प्रहरी भर्ना गरेको थियो। 14 वडाका करिब 2 दर्जन बस्ती रहेको नगरपालिकाले 1 जना प्रहरी सहायक निरीक्षक सहित 5 जना हवलदार र 24 जना प्रहरी जवान छनौट गरेको थियो। नगरपालिकाभित्र घरबहाल कर, हाट बजार व्यवस्थापन, सवारी आवागमन, छाडा चौपाया लगायतका विभिन्न गतिविधिलाई व्यवस्थित गरी समृद्ध नगर बनाउने नगर प्रहरीको व्यवस्था गरिएको नगर प्रमुख हरिजङ शाहीले बताउनुभयो। नगर प्रहरीको व्यवस्थाले आगामी दिनमा सिङ्गो नगरपालिका सुन्दर, सफा र व्यवस्थित बन्ने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशमा मजदुरहरू चढेको एउटा बसले सामान ढुवान गर्ने भ्यानलाई गैराती कानपुर नजिक ठक्कर दिँदा कम्तीमा 17 जनाको मृत्यु भएको छ। निकै भयानक दुर्घटनामा परेर 18 जना घाइते भएको प्रहरीले जनाएको छ। कोरोना भाइरस महामारीको दोस्रो लहर भारतमा केही मत्थर हुन थालेपछि गाउँघर फर्किएका मजदुरहरू पुनः कामको खोजीमा निस्कन थालेका छन्। पश्चिमी गुजरात प्रान्तको अहमदाबादतर्फ उनीहरू जाँदै थिए। भ्यानबाट बिस्कुट बनाउने कारखानामा कार्यरत मजदुरहरू रहेको बुझिएको छ। घटनामा परेर 16 जनाको घटनास्थलमै ज्यान गएको थियो भने 1 जनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। प्रहरीका अनुसार भारतमा हरेक वर्ष 1,10,000 भन्दा बढी व्यक्तिको सवारी दुर्घटनामा परेर ज्यान जाने गरेको छ। अधिकांश अवस्थामा चालकको लापरवाही, सडकको कमजोर अवस्था र पुराना सवारी साधनका कारण दुर्घटना हुने गरेको छ। अब आर्थिक समाचार। निषेधाज्ञाका कारण नेपाली बजारमा सुनको कारोबार ठप्प भए पनि मूल्यमा उतार चढाव कायमै रहेको छ। आज झिनो अङ्कले सुनको मूल्य वृद्धि भएको छ। हिजो प्रति तोला 94,100 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य आज 100 रुपियाँले बढेर प्रति तोला 94,200 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार आज तेजाबी सुन प्रति तोला 93,700 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य प्रति तोला 1,350 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। आगामी विश्वकपका लागि छनौटबाट बाहिरिएको नेपालले एसिया कपको लागि छनौट खेल्न बाँकी छ। समूह बीमा रहेको नेपालले अब अस्ट्रेलियासँग अन्तिम खेल खेल्ने तयारी गरेको छ। यदि समूहमा दोस्रो वा तेस्रो हुन सकेको भए नेपाल एसिया कपको लागि सिधै तेस्रो चरणको छनौटमा पुग्ने थियो। अब नेपालले अस्ट्रेलियासँग खेल्न बाँकी रहेकोले नेपालले सिधै तेस्रो चरणको छनौटबाट स्थान बनाउन लगभग असम्भव देखिएको छ। अब नेपालले तेस्रो चरणको छनौटमा पुग्न प्लेअफ हुँदै जानुपर्नेछ। एसिया कपमा 24 टिमले प्रतिस्पर्धा गर्ने भएकाले बाँकी 12 स्थानका लागि तेस्रो चरणको छनौट हुनेछ।
त्यसमा थप 8 टिमले प्लेअफ मार्फत नै आउनेछन्। त्यसै अनुसार नेपालले अबको यात्रा प्लेअफबाट गर्ने भएको छ। प्लेअफमा अहिले छनौट खेलिरहेका 8 समूहमध्ये 5औं हुने टिम र 4औं हुने मध्ये कमजोर 4 टिमले खेल्नेछन्। अहिलेसम्म प्लेअफका लागि 6 टिम छनौट भइसकेका छन्। अब मौसम। हाल देशमा पश्चिमी वायु, पूर्वीय वायु र स्थानीय वायुको मिश्रित प्रभाव छ। देशभर आंशिकदेखि सामान्य बदली रह्यो भने आज देशका केही स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षा भयो भने आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारहरू नीति, कार्यक्रम र बजेट बनाउँदै सुदूरपश्चिम प्रदेशको पनि मुख्य प्राथमिकतामा स्वास्थ्य। नेपालमा कोरोनाको तेस्रो लहरले बालबालिका बढी प्रभावित हुने अनुमान। आज 4300 जनामा संक्रमण, 81 जनाको मृत्यु। आगामी वर्ष कर्णालीका 10वटा जिल्लामा गोठालो भत्ता कार्यक्रम लागू हुने। पेन्सन प्राप्त गर्न कृषकले सरकारी मापदण्ड पूरा गर्नुपर्ने। भारतमा फेरि अर्को भयानक सवारी दुर्घटना। मजदुरहरू चढेको बसले भ्यानलाई टक्कर दिँदा 17 जनाको मृत्यु, 18 जना घाइते। र विश्वकपको छनौटबाट हात धोएको नेपालले एसिया कप छनौट खेल्न बाँकी। सिधै तेस्रो चरणको छनौटमा स्थान बनाउन लगभग असम्भव। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।